तिहार दिदीबहिनी र दाजुभाइका निम्ति निकै महत्वपूर्ण हुन्छ। तर दिदीबहिनी र दाजुभाइ नहुनेका लागि भने तिहार खल्लो महसुस हुन्छ। यो बाल गोपालेश्वर मन्दिर हो। शनिबार एम पञ्चकको पाँचौं दिन अर्थात भाइटिका, जसका लागि यो मन्दिर निकै महत्वपूर्ण छ, जुन दिदीबहिनी र दाजुभाइ नहुनेका लागि अथवा राजधानीमा बसोबास गर्दै आएका, घर जान नपाएकाका लागि यो मन्दिरमा आएर टीका लगाउने र टीका लगाइदिने व्यवस्था मिलाइएको हुन्छ। प्रतापमल्ल राजाले स्थापना गरेको बेलामा चाहिँ उहाँको रानीको जुन शोक परेको थियो, दिदी बहिनीहरूले बाल गोपालेश्वर रूपमा, तपाईँले यहाँ देख्नुहुन्छ बाल गोपालेश्वरको पनि मूर्ति छ त्यहाँ, र त्यो मन्दिर मूर्ति राखेर त्यहाँ चाहिँ भाइको रूपमा, भाइको प्रतीकको रूपमा त्यहाँ पूजा गर्ने चलन छ। परम्परागतदेखि नै ऐतिहासिक रूपमा नै चलन छ यो चाहिँ। र यस मन्दिरमा तपाईँको बिचमा महादेव, यो गर्भगृहमा महादेव छ। वर्षमा एक दिन खुल्छ यो मन्दिर, जसले गर्दा पनि यो मन्दिरको निकै ऐतिहासिक महत्व रहेको छ। यो वर्ष मात्र होइन, अघिल्लो वर्ष र जुन 2072 सालको भूकम्प आएको थियो, त्यो भूकम्पले यो मन्दिरमा क्षति पुगिसकेपछि पुननिर्माण हुन सकेको छैन, जसले गर्दा यहाँ आउने र टीका लाउनेका लागि निकै शास्ति भइरहेको हामीले देखिरहेका छौँ। त्यतिकै टीका लाउनका लागि भिडभाड भइरहेको पनि देखिरहेका छौँ। वर्षौंदेखि यहाँ आउने र टीका लगाउने को पनि यहाँ भिड भइरहेको छ, जसले गर्दा आफ्नो खाली निधारलाई भरिपूर्ण गर्नका लागि यो मन्दिर निकै महत्वपूर्ण मानिएको छ, जसले गर्दा उहाँहरू पनि बताउनुहुन्छ कहाँबाट आउँछ। अब पर साल त पोखरादेखि पनि आएको छ, गोर्खादेखि आएको छ, होइन, पर त यता बिग्रिएको भएर त्यता बाहिरै ल्याएको थियो, अब यता नलाएको भएर, यता नभए त यति बेला त कति हुलुहुलु भइसक्थ्यो नि, मारामार भइसक्थ्यो। कति वर्षदेखि टिका लाउन लगाएको यहाँ? म आजैदेखि, यही वर्ष हो मेरो। अहिलेसम्म कतिजनालाई टिका लगाउनु? खै गर्ने साह्रै छैन, धेरै मान्छे आए, थाहै भएन, धेरै भयो। बाल गोपालेश्वर मन्दिरमा मूर्ति राखिएको छ र मूर्तिमा पूजा गर्नेहरूको पनि त्यत्तिकै भिड लाग्ने गर्दछ, आउने पूजा गर्ने र आवत जावत पनि चलिरहेको छ, बत्ती जलाइराखेको पनि हामीले देखिरहेका छौँ। खास गरी हामी यो क्षेत्रमा टीका लाउन आउनेहरूसँग पनि कुरा गर्न चाहन्छौँ, खास गरी उहाँहरूले के भन्नुहुन्छ। म योभन्दा 2 वर्ष अहिले आएको थिएँ, अहिले दोस्रोमा बसी, होइन, हाम्रो भाग्यले हाम्रो बहिनी दिदी इमाराज दाजु यमुना कहाँ बास गरेको हुनाले परम्परादेखि हिन्दू धर्म हामी मान्न आएको। दिदी बहिनी पनि गयो, म एक्लै छु, त्यही भएर यहाँ टिका लाउन, यहाँ टिका लाउन। खञ्जनेश्वर महादेव मन्दिरमा पनि दिदी बहिनी एवं दाजुभाइ नहुने भक्तजनहरूको भिड लाग्ने गर्दछ, जसले गर्दा आफ्नो निधार खाली भएपछि अथवा खाली हुन नदिनका लागि यो क्षेत्रमा आउने र टीका लगाएर निधार भरिपूर्ण भएर जानेहरूका लागि निकै महत्वपूर्ण मानिन्छ यो बाल गोपालेश्वर मन्दिर। हो, पक्कै पनि दिदीबहिनी अनि दाजुभाइ नहुनेका लागि काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर निकै महत्वपूर्ण छ। यहाँ आउने र टीका लगाएर निधार भरिपूर्ण भएर जाने गर्दछन्। त्यसका लागि पनि यो मन्दिर वर्षमा एक दिन खुल्ने गर्दछ। एभिन्यूज खबरका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथ बालकृष्ण शर्मा, रानी पोखरी, काठमाडौँ।